नमस्ते। आज एउटा चर्चा इजरायलको बारेमा। केही दिन अगाडि मानवीय सहयोगको निम्ति भनेर एउटा युद्धविराम भएको थियो। युद्धविराम सकिएपछि इजरायलले युद्धविराम थप्न मानेन र फेरि हमला सुरु गर्यो। इजरायलीहरूमा एउटा उन्माद छ पहिलेदेखि। त्यो उन्माद के हो भन्छ भने यहुदी भनेको संसारको सर्वश्रेष्ठ दिमाग भएको जाति हो, समुदाय हो र इजरायल भनेको यस्तो अभेद्य किल्ला हो जसभित्र एउटा चाहिँ झिँगो पनि पस्न सक्दैन, लामखुट्टे पनि पस्न सक्दैन। किन उसँग आइडिएफ नामको जब्बर सेना छ, 4-5वटा युद्ध लडेको अरब जगतसँग र प्रत्येक पटक जितेको अजय सेना छ, अथवा आइरन डोम नामको मिसाइल प्रतिरक्षा प्रणाली छ जो संसारकै अब्बल 2-3टा भित्र पर्छ। आइरन डोम 2-3टा भित्र, अमेरिका रुस लगायत उसको त्यही कोठीमा पर्ने चाहिँ डिफेन्स सिस्टम हो त्यो। र उसको मोसाद भन्ने बडो चमत्कारिक जासुसी संयन्त्र छ। त्यसकारणले उसले अरूका कुरा किन सुन्ने। उसले राष्ट्रसङ्घका प्रस्ताव पनि मानेन, उसले विश्वको अनुनय विनय पनि मानेन, कसैका दबाब पनि मानेन, चेतावनी पनि मानेन। युद्धविराम सकिएपछि फेरि हमला गर्यो। तर अब इजरायलले अब के बुझिसकेको छ भन्छ भने मेरो औकात के रहेछ र मैले जसलाई विरोधी भन्थे अथवा यिनी चाहिँ औँलामा नचाउन सकिने फाच्चे फुच्चे भँगेराहरू फिस्टाहरू भन्थे, ती चाहिँ मेरो निम्ति कति भारी भइसकेछन् भन्ने कुरा इजरायलले अब थाहा पायो। उसको आइरन डोम पनि काम लागेन। हमासले जो पहिलोपटक हमला गर्यो 7 अक्टोबरका दिन, उसको आइरन डोमले त्यसलाई रोक्न सकेन। उसको सेना गाजामा उपायविहीन अवस्थामा बसिरहेको छ। यद्यपि इजरायलले अत्यन्तै नियन्त्रित सूचना मात्रै बाहिर दिइरहेको छ। जस्तो बाहिर संसारभरिका मिडियामा जति आउँछन् त्यो इजरायली सेनाले सेन्सर गरेर छानेर उसले दिएको सूचना मात्रै आउँछ। स्वतन्त्र ढङ्गले त्यहाँ चाहिँ समाचार सङ्कलन गर्न इजरायलले दिइरहेको छैन। अब इजरायली सेनाले दिएको तथ्याङ्क अनुसार नै हेर्ने हो भने 450 इजरायली सैनिकहरू मारिएका छन् आजसम्म। र यो चाहिँ 4-5 दिन अगाडिको आँकडा हो। 450 देखि 500 भनौँ, यो इजरायली सरकारको आँकडा हो। तर त्यहाँ अनौपचारिक रूपमा लडाईँ जसरी चर्किएको छ, जसरी भइरहेको छ र मान्छे जसरी मरिरहेका छन् हैन, त्यहाँ वरिपरि देख्ने र अनुमान गर्नेहरूले इजरायली सेना 5000 को आसपासमा मरेको दाबी गरिरहेका छन् र मध्यपूर्वका केही मिडियाहरूले त्यो लेखिरहेका छन्। जस्तो मिडल इस्ट मोनिटर भयो हैन, अथवा चाहिँ तपाईको यस्तै गरी चाहिँ अनुमान गर्नेहरूले 5000 को वरिपरि इजरायली सेनाहरू मारिएको अनुमान गरेका छन्। अब त्यो अनुमानमा धेरै ठुलो अन्यथा मैले किन देख्दैन भन्छ भने इजरायलले दोस्रो पटक जो चाहिँ युद्धविरामपछि हमला सुरु गर्यो, उसले पहिलोपटक हमासमाथि आक्रमण गर्दाखेरि 1 महिनाको समय तोकेको थियो। 1 महिनाभित्र हमास भन्ने आतङ्कारी समूह चट 1 हप्ताभित्र साफ। तर आज 2.5 महिना भयो। मैले यो भिडियो रेकर्ड गर्दासम्म 2.5 महिना पार गरेको छ। 2.5 महिनाको बिचमा अब इजरायल कहाँ पुगेको छ भन्छ भने उसको सेनाको बाहिर मिडियामा युट्युबहरूमा बोलेको सुन्दा इजरायली सेनाले के भनिरहेको छ भन्छ भने हमासले कहाँनिरबाट हान्छ हामीले के मेसै पाइरहेको छैनौँ, हामीले हमास कहीँ पनि देख्दैनौँ हैन। तर हामी चाहिँ त्यो गाजाको चाहिँ तपाईँको गल्लीभित्र पसेपछि उसले हानिरहेको छ, मारिरहेको छ। हमासले हामीलाई देखिरहेको छ, हामीले हमास देखिरहेका छैनौँ, यो हाम्रो निम्ति ठुलो समस्या भयो भनेर इजरायली सैनिकहरूले भनिरहेका छन्। भनेपछि गाजा एउटा यस्तो डरलाग्दो चक्रव्यूह बनिसकेको छ कि हैन, त्यो कहाँनिरबाट चाहिँ तपाईँको हमासले हान्छ भन्ने कुरा इजरायली सेनाले भ्याउ पाउन सकिरहेको छैन। स्थिति यति नाजुक छ, इजरायलीहरूको स्थिति यति नाजुक छ। 2.5 महिना गयो हैन, किन गाजा पट्टी भनेको सानो इलाका हो, केही किलोमिटर लम्बाइ, केही किलोमिटर चौडाइ, सायद मलाई लाग्छ त्यो 40-41 किलोमिटर वरिपरिको होला हैन। त्यति सानो पट्टीमा त्यो बन्दकहरू कहाँ राखेको छ भन्ने कुरो अत्तो पत्तो इजरायलले पाउन सकेका छैन, अमेरिकाले पाउन सकेको छैन हैन।
अब पहिलोपटक सिजफायर हुँदा युद्धबन्दीहरू अथवा बन्दकहरू आदान प्रदान भयो, तिनी कुनै ठाउँबाट छोडिए होलान्, कहीँ राखेका मान्छेहरू बाहिर ल्याइए होलान्, कहाँबाट ल्याए हैन त्यो पनि थाहा पाउन सकेनन्, र जो मान्छे राखिएका थिए उनलाई पनि थाहा छैन उनीहरू कहाँ राखिएका थिए हैन। एक खालले चाहिँ गाजापट्टि अमेरिकन र यहुदीहरूको निम्ति ब्ल्याक होल जस्तो भयो अब हैन। केही पनि पार नलाग्ने, कतै पनि पार नलाग्ने ब्ल्याक होल जस्तो परिणत भइसकेको छ। र अहिले चाहिँ तपाईको अनि ऊ चाहिँ विक्षिप्त भएर, सायद त्यो विक्षिप्तता हो, अरू केही पनि होइन। इजरायली सेना यो विक्षिप्त भएर एउटा हताश मानसिकता जो हुन्छ नि, अनि त्यसैले होला उनले अन्धाधुन्ध मान्छे देख्ने बित्तिकै हान्दिने। किन अब अगाडि जो मान्छे देख्यो त्यो हमासै देख्न थाल्यो उनीहरूले हैन। किन उनले जो भने नि उनका सेनाले भनिरहेका छन्, हामी हमास देख्दैनौँ, हमासले हामीलाई देखिरहेको छ हैन। उसले ड्याममा हान्छ, हामी गल्लीभित्र जाने बित्तिकै ड्याममा हान्छ, मारिदिन्छ। अब यस्तो भएपछि इजरायली सेनामा एउटा के टेरर चाहिँ अथवा एउटा चाहिँ आतंक पैदा हुन्छ भने मान्छे देख्यो भने त्यो पक्कै हमासै हो। अनि उनले अस्ति भर्खरै के गर्दै भन्छ भने हमासले बन्दक बनाएका 3 जना मान्छे मारिदिए आफ्नै मान्छे। किन त्यो मान्छे को हो भन्नेतिर उनी जाने मानसिकतै छैन क्या। उनले मान्छे देख्यो हमास भने यो हमास हो, हमासको गुरिल्ला हो भने उनी ड्याममै हान्दे, परे 3 जना इजरायली बन्दक। अब यस्ता घटनालाई लिएर हमासलाई नियन्त्रण गर्न नसकेको, त्यो मात्रै होइन हमासले यति भयानक आक्रमण यति बढाएको छ नि, अहिले यति बढाएको छ कि जस्तो वेस्ट ब्याङ्कमा हैन हमासले अब त्यही गाजापट्टिमा निरन्तर इजरायलमाथि दबाब बढिरहेको छ। र अहिले यो पछिल्लो चाहिँ तपाईको समाचारहरू हेर्ने हो भने आक्रामक अवस्थामा इजरायली सेना होइन हमास छ, र सयौंको संख्यामा उसका ट्याङ्कहरू ध्वस्त भए हैन। दर्जनौं चाहिँ तपाईको हेलिकप्टर र जहाजहरू ध्वस्त भए हैन, लडाकु जहाजहरू ध्वस्त भए, ट्याङ्कहरू ठुलो संख्यामा बर्बाद भइरहेका छन्, जो चाहिँ संसारमा ए ग्रेडमा पर्ने ट्याङ्कहरू छन्, इजरायली ट्याङ्कहरू। कसैले पनि चाहिँ तपाईको केही गर्न नसक्ने भनेर मूल्याङ्कन गरिएका हौवा पिटाएका ट्याङ्कहरू हमासले ध्वस्त बनाइरहेको छ। उतातिर हिजबुल्लाले आक्रमण गरिरहेको छ, र लाल सागरमा हुथीले अनि तिनी व्यापारिक चाहिँ जहाजहरूमाथि आक्रमण गरेर इजरायलको चाहिँ व्यापार 80% ठप्प बनाइदिए। लाल सागरबाट हुने जो व्यापार हो त्यो 80% ठप्प भएको छ। किन भन्छ भने इजरायलमा व्यापार हुने ठाउँ भनेको नै त्यही लाल सागरबाट हो हैन। तलतिर एडेनको खाडी छ, लाल सागर भयो, त्यही भएर स्वेज नगर भएर निस्कन्छ अनि युरोपतिर निस्कन्छ। अब त्यो सबै बाटो ब्लक भइसकेपछि इजरायलको व्यापार तहस नहस हुँदै गएको छ। यो कारणले अहिले इजरायलमा निकै ठुलो द्वन्द्व र आन्तरिक चाहिँ विग्रह बढेको छ। दिनदिनै सडकमा प्रदर्शन भइरहेका छन् नेतन्याहुका विरुद्धमा, राजीनामा गर भनेर हैन। जस्तो इजरायलीहरू आफै मारेको, बन्दकलाई आफै मारेको, अब हमाससँग युद्धमा फसाएको हैन। अब यो इजरायलीहरूमाथि जोखिम अनिश्चितकालका निम्ति बढेको, र हजारौं यहुदीहरूले इजरायल छोडिसकेका छन्। किन इजरायलमा युद्ध रोकेला, तर अब इजरायल भन्ने भूमि अब सुरक्षित रहेन, उनको निम्ति अब सुरक्षित रहन्न। र किन यो रहन्न भन्छ भने इजरायलको अहिलेसम्मको रणनीति हेर्ने हो भने र अमेरिकनको रणनीति हेर्ने हो भने, मैले भन्छु जस्तो 2 राज्य भन्छ नि धेरै मान्छेहरूले, त्यो चाहिँ कहीँ पनि टुङ्गिने त्यो मुद्दै होइन त्यो। किन भन्छ भने यहुदीहरूको सपना ग्रेटर इजरायल छ, अमेरिकाले त्यसैको निम्ति उचाल्दै आयो। अहिले अब आफू चक्रव्यूहमा फसेको महसुस भएपछि 2 राज्यको समाधानमा जाऊ भनेर चाहिँ इजरायलीहरूलाई भन्छ। इजरायलले किन मान्ने? 100 वर्षसम्म ग्रेटर इजरायल भन्ने उकासेको यहुदीले अब अहिले अमेरिकाले भनेको किन मान्ने? इजरायलले अस्वीकार गरेको छ। इजरायलले फिलिस्तिनी भूभाग हिजो जो फिलिस्तिनी सबै हाम्रो हो भन्छ हैन। 2 राज्यको समाधान पनि मान्दैन, र मानेछ भने पनि सीमाना लिएर त्यहाँ सहमति हुँदैन भोलि। त्यसकारणले अब मैले समाधान कहीँ पनि देख्दिनँ। इजरायल पनि फस्यो र अमेरिका त्यही कारणले अब डुब्दैछ। अमेरिका त्यही कारणले अब डुब्दैछ। इजरायल किन फस्यो भन्छ भने वरिपरि सारा अरब जगत, मुस्लिम जगतको बीचमा सधैँभरि लडेर इजरायल बाँच्न सक्ने सम्भावना अब बिल्कुल छैन। हिजो थियो जब अरबी देशहरू अथवा इरान सहितका अरबी देशहरू इजरायलभन्दा धेरै कमजोर थिए, त्यो बेलासम्म रह्यो। तर दुनियाँ धेरै अगाडि बढिसकेको छ, र उनीहरूले पराजित गर्दै आएका अथवा
नगन्य गरेका शक्तिहरू धेरै माथि गइसकेका छन्। उनको आफ्नो प्रविधि छ, आफ्नो हतियार छ, आफ्नो एउटा चाहिँ नेटवर्क बनेको छ। अहिले हिजोको जस्तो अलग-थलग कोही पनि छैनन् र विश्वको समीकरण र सन्तुलनमा भारी ठुलो परिवर्तन आइसकेको छ, निकै ठुलो परिवर्तन आइसकेको छ। र हिजो इजरायलले कन्ट्रोल गरेका अथवा अमेरिकाले इजरायलको पक्षमा प्रयोग गरेका धेरै देशहरू जो अमेरिकासँग वारको पार लडाइरहेका छन्, ती चीन र रुसको कित्तामा गएर मिलिसकेका छन्। त्यसकारणले अब इजरायल त्यो विशाल मुस्लिम जगतभित्र हैन, त्यो ब्रिटिस र अमेरिकनले खडा गरेको इजरायल अब सधैँभरि बाँचिराख्न सक्ने सम्भावना छैन। त्यही भएर मैले सुरुमा एकपटक भनेको थिएँ, अब लडाइँ कागो या त फिलिस्तिन या चाहिँ इजरायल, एउटा रहने एउटा चाहिँ सधैँको निम्ति मेटिने भन्दा अब अर्को चाहिँ विकल्प मैले देख्दिनँ हैन। अर्को विकल्प मैले देख्दिनँ। अब इजरायल किन रहन्न भन्छ भने अमेरिकाको जुन हालत भयो विश्वको भूराजनीतिमा, त्यसले गर्दा अमेरिकाले भर्तेक गर्न सक्ने अवस्था छैन। अमेरिकाको भर्तेक जुन दिन सकिन्छ त्यो दिन इजरायल गयो, सिद्धियो। त इजरायलले कहिले बचाउने हैन, यो अवस्था उसकै कारणले आएको। त्यही भएर मलाई लाग्छ हमासलाई जो विशाल अझै शक्ति देख्यो नि अहिले यहुदी सेनाले, इजरायलले जो देख्यो, यसपछि भर्खरै इजरायलले फेरि युद्धविरामको प्रस्ताव राखेको छ। हमासले इन्कार गरिदियो। अब युद्धविरामको प्रस्ताव हमासले इन्कार गर्यो, स्थिति यहाँ आयो। हिजो लामो समयसम्म झन्डै 2 महिना इजरायलले मानेन युद्धविराम गर्ने भन्दा। अब चाहिँ स्थिति कहाँसम्म पुग्यो त, कसरी उल्ट्यो त भन्छ भने इजरायलले युद्धविरामको प्रस्ताव राख्यो हैन, बन्दकहरू र बन्दीहरू आदान प्रदान गर्नको निम्ति युद्धविरामको प्रस्ताव राख्यो। हमासले इन्कार गर्यो। हमासको माग के छ भन्छ भने युद्धविराम अस्थायी होइन, त्यो गाजा पट्टीबाट इजरायल पूर्ण रूपमा बाहिर जानुपर्ने र युद्ध पूर्ण रूपमा रोक्नुपर्ने। अब यो चाहिँ तपाईँको शर्तमा नआउँदासम्म युद्धविरामको पक्षमा हमास छैन, किन हमासले बुझेको छ इजरायल फस्यो। र लाल सागरमा पछिल्लो यो चाहिँ 2-3 दिन यताको जो घटना भयो नि, हुतीसँग लड्नको निम्ति अमेरिकाले 10वटा देशको एउटा गठबन्धन बनाएर जो लाल सागरमा जाने निर्णय गर्यो, त्यसले गर्दाखेरि लाल सागर एउटा डरलाग्दो युद्ध मोर्चामा परिणत भइसकेको छ। अमेरिका नै युद्धमा अब फस्ने स्थिति आइसक्यो र हुतीले एकदम बडो गर्वका साथ चुनौती दिएको छ, लाल सागर तिम्रो चिहानघाट बन्नेवाला छ, हामी तिम्रो चिहानघाट मसानघाट बनाएर सार्छौँ हैन, युद्धको निम्ति आऊ, हामी आक्रमण रोक्दैनौँ। हुती जस्तो एउटा मामूली सङ्गठनले अमेरिकाको गठबन्धनलाई, 10 देशको सैन्य गठबन्धनलाई यति चाहिँ तपाईँको विश्वस्तका साथ चाहिँ धम्की र चेतावनी दिइरहेको छ। यो सबै इजरायलले नहेरेको होइन। त्यसैले इजरायल अलिकति मत्थर बनाउँदै जोगिने यो लडाइँ जो झर्किँदै यसबाट जोगिने दाउमा छ। तर हमासले अब मान्दैन, किन हमास भनेको हमास मात्रै होइन, हमासको वरिपरि जो अमेरिकाको अन्त चाहन्छन् संसारका ती सबै राष्ट्र छन्। त्यसकारणले हमासको लडाइँ हमासको, जसरी इजरायलको लडाइँ, इजरायलको आक्रमण इजरायली मात्रै थिएन, त्यो ब्रिटिसहरूको थियो, त्यो युरोपियनको थियो, त्यो अमेरिकनहरूको थियो। यिनीहरूले नाङ्गो रूपमा कुरूप विभत्स आफ्नो लङ्गोटी समेत फ्याँकेर जसरी आपराधिक भाषामा त्यो बर्बरता, त्यो क्रूरता, त्यो पैसाजिक वृत्तिलाई जसरी समर्थन गरेका थिए नि, त्यसको नतिजा भोग्ने ठाउँमा यिनीहरू अब पुगेका छन्। यिनीहरू घेराबन्दीमा फसे, इजरायल पनि फस्यो। अब उसको युद्धविरामको पनि कुनै अर्थ छैन, त्यसले कुनै काम पनि गर्दैन। हमासमाथि विजय हासिल गर्न त उसले सक्दैन, कुनै पनि हालतले अब सक्दैन। यसले बल्ल हात हालिसकेपछि बुझे हामी कति ठुलो भ्रममा बाँचेका रहेछौँ र इजरायलको सायद मलाई लाग्छ 20 तारिक एकै दिन रातारात त यो स्थिति चाहिँ नआउला, तर इजरायलको सपना, यहुदीहरूको इजरायलको सपना सायद अब सदाको निम्ति अस्ताउँदैछ। जसरी अमेरिकन साम्राज्यवाद अस्ताउँदैछ, त्यसै गरी इजरायल, ग्रेटर इजरायल मात्रै होइन, अहिले भएको इजरायलको चाहिँ सपना पनि अब बिस्तारै चाहिँ तपाईँको एउटा दुस्वप्नमा परिणत हुने चाहिँ स्थिति आउँदैछ। इजरायल निकै डराएको छ, जति हानि नोक्सानी भइरहेको छ त्यति डराउँदै गएको छ र अब हमाससँग पार लागिन्न सकिन्न। अब हमास कहाँ छ, कहाँ बसेर यत्रो लडाइँ लडिरहेको छ, त्यो नै भ्याउ पाउनु ऊ सकिरहेको छैन। हमासलाई जित्ने कसरी? त्यसकारणले उसले चाहिँ अहिले अस्थायी युद्धविरामको चाहिँ प्रस्ताव राखेको हो। अब चाहिँ अरूको हात माथि परिसक्यो, अब त्यो सम्भावना देखिन्न। विश्व एउटा निर्णायक वारपारको बिन्दुमा गयो, यही कडीले नै
हैन विश्वको समग्र सन्तुलन र समीकरणलाई उथलपुथल र आकाश पाताल बनाउने सम्भावना एकदम प्रबल भएर गयो।